धर्म सम्बन्धी आधारभूत शिक्षा फन्डामेन्टल स्टडिज अन बुद्धिज्म विषय जुन यहाँ अब यस आनन्द भवन बिहारमा र विशेष प्रशिक्षण क्लास सञ्चालन हुन गइरहेको छ। सर्वप्रथम यहाँहरूलाई धर्म के हो भन्ने विषय तपाईहरुलाई राखिएको छ। यसमा शब्द तपाईहरुलाई आधारभूत शिक्षाको रूपमा पनि केही एकाडेमिक रूपमा पनि धर्म सम्बन्धी जुन अब कन्सेप्ट अवधारणाहरू छन् त्यो विषयमा प्रश्न पार्ने प्रयास गरिनेछ। वास्तवमा धर्म भन्ने बित्तिकै यहाँ मैले आर्ट अफ लिभिङ भन्ने एउटा शब्द राखिदिएको छु। अब हामी पालीमा यसलाई धम्म र यसलाई संस्कृताइज गर्दा धर्म भन्छौँ। अब अङ्ग्रेजीमा तपाईलाई थाहा छ धर्म भन्ने बित्तिकै रिलिजियन र जुन अब ल्याटिन वर्डमा भन्नु पर्दाखेरि रिलिजियो, जुन कि अब अहिलेसम्म पनि कि कुनै पनि अब डर त्रास जति पनि छन् यसबाट मुक्त हुनको लागि मानिसहरू केही न केही जुन अब रीतपूर्वक एउटा संस्कारगत रूपमा केही विधि व्यवहारहरू गर्छन्, त्यसलाई अहिले पनि हामी धर्मकै रूपमा परिभाषित गरिराखेका छौँ। अब अकर्डिङ टु हामी बुद्धिज्म, जसलाई हामी पाली साहित्यको रूपमा हामीले हेर्दाखेरि धारे तीति धम्मं, जुन यो स्वभावलाई हामी धर्म भन्छौँ है। अब यो स्वभाव आफ्नो स्वभाव हुन्छ कि अप्तनो स्वभावम धारे तीति धम्म भन्ने बित्तिकै स्वभाव मेरो आफ्नै छ, तपाईहरुको आफ्नै स्वभाव हुन्छ। नानीदेखि लागेको बानी त्यो पनि स्वभावै हो। जसरी अब हामीले एउटा पानीको स्वभावलाई हेर्दाखेरि पानी इट्सेल्फ यो लिक्विडिटी, यो तरलताको कारणले गर्दाखेरि पानीलाई जति बेला हामीले भुइँमा त्यसलाई राख्छौँ त्यति बेला त्यो पानी के हुन्छ, बगेर जान्छ। तर त्यही पानीलाई हामीले अब सगरमाथाको बेस क्याम्पमा लगेर पानी राख्दियो भने के हुन्छ, फ्रिज हुन्छ। अहिले हामीले डिफ्रिज भित्र पानी राख्दा के हुन्छ, आइस हुन्छ हैन। तर यो अपवादको विषय भयो। तर स्वभाव त हामीले कुरा गर्दाखेरि आगोलाई छुँदा के हुन्छ, किनकि आगोको स्वभाव उष्णता हो, तातोपन हुन्छ। हावा एक ठाउँमा बस्न सक्दैन, ऊ बहन्छ। त्यस्तै गरी हामीले पनि यहाँ जुन अब पाली साहित्यमा उल्लेख भए अनुसार जुन धारे तीति धम्मं भन्छौँ, जति पनि स्वभावजन्य प्रवृत्तिहरू छन्, यो जसलाई हामी टेन्डेन्सी भन्छौँ, चित्तवृत्ति भन्छौँ, मनोवृत्ति भन्छौँ, यसलाई धर्मको रूपमा हामीले परिभाषित गर्न सक्ने हुन्छौँ। जसरी यो धर्म भन्ने बित्तिकै एउटा सर्वकालिक, एउटा सार्वजनीन, एउटा सार्वकालिक हिसाबमा चाहिँ यो अगाडि बढिराखेको हुन्छ, जसलाई हामी धम्म नियामता भन्छौँ। पानीको स्वभाव तरलताको कारणले बग्ने हुन्छ, त्यो अग्निको स्वभाव त्यसमा तातोपना हुनेले त्यसले पोल्ने हुन्छ। यो धम्म नियम भनेको यो है। धर्मको आफ्नै स्वभाव हुन्छ, जुन धर्मलाई हामीले चाहिँ एउटा अब प्राकृतिक स्वभावको रूपमा हैन, वा कसैले एउटा यसलाई तत्त्वको रूपमा, एउटा म्याटरको रूपमा, एउटा पदार्थको रूपमा हैन। र अब यही धर्मलाई अब हामी कतातिर जान्छौँ भन्दाखेरि अङ्गुत्तर निकायमा विभिन्न सूत्रहरू आएका छन्, त्यसमा धर्म र अधर्मको कुरा हो है। अब धर्ममा पनि यहाँ एउटा शुक्ल धर्म है, अर्को एउटा कृष्ण धर्म। हेर्नुहोस् है, अब जसरी तपाईहरुलाई थाहा छ यो जुन फुलमुन्दे आउँछ है, पूर्णिमा, त्यसलाई शुक्ल पक्ष भन्छौँ हामी। जति बेला औँसीको रात कस्तो हुन्छ, अँध्यारो हुन्छ, कालो हुन्छ। तर यहाँ धर्मको परिभाषा हामीले गर्दाखेरि कालो र सेतो, शुक्ल धर्म, कृष्ण धर्म वा कालो धर्म है,
यसरी नै आर्य धर्म अनार्य धर्म। अब आर्य भन्ने बित्तिकै अहिले पनि मान्छेहरूको एउटा कन्सेप्ट के छ भन्दाखेरि आर्य मान्छे र अनार्य मान्छे भन्छ नि। नाक अलि लामो हुने बित्तिकै के हुन्छ? नाक थेप्चे हुने बित्तिकै, नाक डल्लो हुने बित्तिकै के हुन्छ? मङ्गोल होइन वा जनजाति अनेक हुन्छन्। यो हामीले अहिले सोसाइटीमा यो भोगिरहेको यो कन्सेप्ट मात्र होइन, यो अब जनजातिको एउटा फेनोमेना अनुरूप यसलाई चाहिँ मान्छेले त्यो अनुसार पनि वर्गीकृत गरिराखेको हामीले पाउँछौँ भने, तर यहाँ आर्य अर्यो है, आर्य धर्म भनेर यहाँ सही धर्म, अनार्य भनेर यहाँ चाहिँ नि गलत स्वभावलाई यहाँ चाहिँ नि इङ्गित गर्न खोजेको छ भने, अब यसरी स्वभावको जुन रिफ्लेक्सन परावर्तन कहाँबाट हुन्छ त भन्दाखेरि बुद्ध शिक्षा अनुसार त्यो स्वभावको परावर्तन हाम्रो आफ्नो कर्मबाट हुन्छ। कर्म कर्म भन्ने बित्तिकै तपाईलाई यो कुरा थाहा हुनु पर्यो कि अहिले हामी जे गरिराखेका छौँ त्यो वास्तवमा कर्म हो। चाहे तपाईले यो आई कन्ट्याक्ट बेसिसमा मलाई हेरिरहनु भएको छ वा कसैलाई हेरिरहनु भएको छ, त्यो इट्सेल्फ यो के भन्छ, यो कर्ममा यो कन्भर्ट भएर जान्छ। त्यसकारण बुद्ध शिक्षा अनुसार चेतनाहं भिक्खवे कम्मं वदामि भनिन्छ। जुन यो चेतनाको स्तर छ यो बिस्तारै कर्ममा परिणत भएर जान्छ। त्यसकारण कर्म हामी जे गरिराखेका हुन्छौँ त्यो चेतनाको स्तरले निर्धारण गरेको हुन्छ। त्यही चेतना आखिर कर्मको रूपमा अगाडि बढिरहेको हुन्छ भन्ने कुरा हामीले दश धम्म सूत्र लगायत अन्य विभिन्न रिफरेन्सको आधारमा पनि हामी भन्न सक्छौँ भने, अब बुद्ध शिक्षा अनुसार धर्मलाई हामीले हेर्दाखेरि जति बेला हामीले एउटा धम्मपदलाई एउटा मात्र रिफरेन्स बनाउँदाखेरि पनि धम्मपदमा एउटा अत्यन्त प्रचलित एउटा गाथा छ है, सब्ब पापस्य अकरणं कुशलस्य उपसम्पदा सचित्त पर्योदपनं एतं बुद्धानुशासनं भनेर। अब यो गाथा बहुप्रचलित एउटा स्ट्यान्जा हो। अब यो गाथाले हामीलाई स्पष्ट रूपमा के कुरा यसले चाहिँ प्रोभोकिङ गरिराखेको छ त भन्दाखेरि कुनै पनि अकुशल कर्म नगर्नु, पाप भनेको यहाँ अकुशल कर्मलाई र कुशलस्य उपसम्पदा जति पनि राम्रो गुणहरू छन् त्यसलाई कलेक्ट गर्नु, त्यसको चाहिँ संग्रह गर्नु, सचित्त पर्योदपनं यो मनलाई डिफाइलमेन्ट्सबाट मुक्त गर्नु, यानी कि यो मनलाई परिशुद्ध बनाउनु वा यो मनलाई परिशुद्ध बनाउने जुन शिक्षा छ यो नै बुद्ध शिक्षा हो। अब यसरी हेर्दाखेरि बुद्ध धर्म, बुद्धको शिक्षा के हो त भन्दाखेरि मन शुद्धिकरण, यो मानसिक रूपमा शुद्धिकरणको लागि जुन हामी अभ्यास गर्छौं यसलाई हामी बुद्धले जुन अब कर्म शुद्धि गर्दै अगाडि बढ्नको लागि जुन हामीलाई निर्देशन गर्नुभएको छ त्यो अनुसार हामीले सबैभन्दा पहिले यो चेतनाको स्तरलाई हामीले राम्रो गरी अगाडि बढाउन सक्छौं भने धर्मको अर्थ त्यहाँनिर हामीले प्राप्त गर्न सक्ने हुन्छौँ। त्यसैले यहाँ जुन सचित्त पर्योदपनं भनेर छ, चित्त शुद्धिको जुन कुरा छ, अब चित्तकै कुरा गर्दाखेरि मनको कुरा गर्दाखेरि सजिलोसित यहाँ परिभाषित गर्न सकिन्न। मन कस्तो छ भनेर तपाईहरु मलाई सोध्नुहुन्छ भने मैले यो मन यस्तो छ भनेर कसरी जवाफ दिनु? हामी यहाँ जति छौं प्रशिक्षार्थीको रूपमा, प्रशिक्षकको रूपमा सबै एकै छैनौं। नानत्थ काय नानत्थ संज्ञा भनिन्छ है। जसरी अलग अलग यो फर्मेसनको रूपमा हाम्रो शारीरिक फेनोमेना बनाउँछ त्यसरी नै हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान पनि अलग अलग छ। कोही मोटी होला हैन, कोही पातली होला है, कोही पुड्के होला, कोही अग्लै होला, छैन। यो एउटा पहिचान हो, आइडेन्टिटी। पहिचान आफ्नो हुँदा हुँदै पनि र त्यो पहिचान कसरी हामीले चाहिँ यो पहिचान भनेर छुट्याउँछौं त भन्दाखेरि
त्यो फर्मेसनमा निर्भर हुन्छ, त्यसको चाहिँ आकार प्रकारमा त्यो निर्भर हुन्छ है। त्यो आकार प्रकार, त्यो जुन पहिचान जुन हामी कुरा गरिराखेका छौँ, यहाँ हामीले मुख्य रूपमा सोच्नुपर्ने के त भन्दाखेरि जुनसुकै रूपमा हामीले आफ्नो आइडेन्टिटी बनाउन खोज्छौँ, बनाइराखेका हुन्छौँ, तर त्यहाँनिर हामीले मुख्य यहाँ चाहिँ कर्मको कुरा गर्दाखेरि हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि कि सही कर्म गर्नतर्फ हामी लाग्छौँ या लाग्दैनौँ, यतातिर हाम्रो ध्यानाकृष्ट हुनु अत्यन्त जरुरी छ। धर्मलाई यसरी हामीले अब परिभाषित गर्ने क्रममा अब जस्तै बुद्धिज्मतिर हामी लाग्दाखेरि अब बुद्ध धर्मले धर्मलाई कसरी लिएको छ त भन्दाखेरि तपाईहरू प्राय कोही त अब बिहारमा गइराख्नु भएको पनि होला है। अब हामी बुद्ध पूजा गर्छौँ, बुद्ध पूजा गर्दाखेरि अब बुद्धको गुण, धर्मको गुण है, सङ्घको गुण स्मरण गर्छौँ। अब यहाँ विषयगत रूपमा भन्नुपर्दा धर्मकै मात्र कुरा गर्दाखेरि धर्म गुण हामी सम्झिन्छौँ, यानि कि धर्म कसरी अगाडि बढिरहेको हुन्छ त। अब धर्म गुण कतिवटा छ त याद होला तपाईँहरूलाई, कतिलाई त बुद्ध पूजा गर्न आउँछ होला। कतिवटा छन् धर्म गुण? 9वटा 6वटा भन्दाखेरि बुद्धको गुण 9वटा, सङ्घको गुण 9वटा र अब धर्मको गुण 6वटा आयो। अब विषयगत रूपमा हामीले अब धर्मको गुणमा सबैभन्दा पहिलो गुण भनेको स्वाख्यातो भनेर, सुआख्यात यानि कि जुन यो आदि मध्य अन्तसम्म है कल्याण हुने जुन अब विषयगत वाचन व्यवहार यसमा चाहिने सन्निहित हुन्छ भन्ने मान्यता भनेको सुआख्यात, राम्ररी देशना गरिएको भनेर। र यसपछि यसमा धर्मको गुणमा हामी दोस्रो रूपमा सन्दिग्धिको भनेर, सान्दृष्टिक भनिन्छ। त्यसो भनेको यहाँको यहाँ नै, वर्तमान इन दिस भेरी लाइफ भन्छौँ नि हामी, यही जीवनमा हामीले त्यसको कुनै न कुनै रूपमा अनुभूति गर्न सक्ने है, त्यसलाई चाहिँ हामीले अनुभव गरेर नै प्राप्त गर्न सक्ने त्यो गुण सान्दृष्टिक गुण सन्दिग्धिको रूपमा यो धर्म गुणमा रहेको हामी पाउँछौँ भने, र तेस्रो गुणको रूपमा यहाँ कि कुनै पनि समय नबित्दै त्यो फल प्राप्त गर्ने गरी, जसलाई हामी अकालीको धेरै समय पुरिराख्नु नपर्ने गरी त्यस किसिमको गुण धर्म गुणको रूपमा रहेको हुन्छ भने, चौथो गुण यही पश्चिको है, त्यसमा कुनै पनि गोप्यता भन्ने रहन्न। आऊ हेर, कम एन्ड सी भन्छौँ नि है, आऊ हेर, यस किसिमको व्यवहार यस किसिमको क्रियाकलाप हुँदैछ भन्ने जसरी हामी अहिले व्यवहारमा भनिराखेका हुन्छौँ, त्यसरी एउटा अनुभव गरेर एउटा पत्याउने किसिमले जुन अब विधि व्यवहार गर्दै जान सक्ने गुण धर्मसँग हुन्छ। र सँगसँगै यहाँ औपनेयिको भनेर छ। अब औपनेयिको भन्ने बित्तिकै यो उच्चतर जुन अब हामी बुद्धिज्मको एउटा लक्ष्यको रूपमा हामी निर्वाणलाई अगाडि सार्न सक्छौँ। कुनै न कुनै हामी क्षेत्रमा लाग्दाखेरि एउटा लक्ष्यसहित हामी पुग्छौँ, लक्ष्यविहीन यात्रा टुङ्गिँदैन। त्यसकारण हामी धर्म प्राप्तिको क्षेत्रमा पनि लाग्दाखेरि त्यहाँ हाम्रो पनि केही न केही लक्ष्य हुन्छ है। त्यसकारण यहाँ औपनेयिको भन्ने बित्तिकै जुन निर्वाणको लक्ष्यसम्म पुर्याउनको लागि जुन मार्ग प्रशस्त गर्न, अब तपाईँहरूलाई त्यो पछि क्लासमा आउला है, जसरी अब श्रोतापत्ति, सघृदागामी, अनागामी, अरत जस्ता जुन मार्ग र फलका कुराहरू आउँछन्, त्यसको चाहिँ सुनिश्चितता यो धर्मले गर्छ। त्यो धर्मको गुण अन्तर्गत यो सन्निहित भइराखेको हुन्छ भने, छैठौं गुणमा पच्चत्तं वेदितव्यो विन्योहि भनेको छ। यसको अर्थ कि विद्वानहरूले वा चाहिँ जान्ने बुझ्नेहरूले पनि यसलाई छुट्याएर वा पृथक पृथक रूपमा यसलाई बुझ्न र बुझाउन सक्ने त्यस किसिमको क्षमतायुक्त क्षेत्र भनेको धर्मको क्षेत्र हुन्छ। त्यसकारण
यो धर्म गुणलाई हामीले हेर्दाखेरि पनि वास्तवमा यहाँ धर्म भनेको कि हामी आफैलाई एउटा परिवर्तन, त्यो रचनात्मक परिवर्तन, त्यो सकारात्मक परिवर्तन वा हामीले आफ्नो दैनिक जीवनमा एउटा चित्त शुद्धिकरण सँगसँगै एउटा मनमा सुख शान्ति प्राप्त गर्दै आध्यात्मिक सुख सञ्चेतनालाई माथि उकास्ने जुन विधि व्यवहार हामी गर्छौँ, यसलाई हामी धर्मको रूपमा यहाँ परिभाषित गरिराखेका हुन्छौँ। एकातिर यहाँ छ, तर अर्कोतिर धर्म भन्ने बित्तिकै हाम्रो धारणा के हुन्छ त भन्दाखेरि अब कुनै पनि धार्मिक क्षेत्रमा भिडभाड गरेर जुन पूजापाठ र त्यहाँ जुन अब हामी विभिन्न किसिमको मूल्य मान्यता अनुरूप कुनै न कुनै एउटा परम्परागत रूपमा हामीले यो गर्ने त्यो गर्ने भन्ने जुन विधि अपनाइराखेका हुन्छौँ, त्यसैलाई धर्म भन्ने त्यो धारणा पनि अलग छ। त्यो पनि यो समाजमा हामीले देखिराखेका छौँ। यसलाई वर्जित गर्नुपर्छ भन्ने तर्फ पनि हामी लागिरहेका होइनौँ। तर हामीले बुझ्नुपर्ने कुरा वास्तवमा सही धर्मको परिभाषा हामीले चाहिँ यो पाली साहित्य अनुरूप कसरी अगाडि बढिरहेको छ, यसलाई बुझ्नु जरुरी छ। र सँगसँगै अब यो धर्म अब व्यवहारमा त यसलाई अब कसैले एउटा जीवन जिउने कला, एउटा मार्गको रूपमा होइन, एउटा धर्म पथको रूपमा, अब त्यो धर्मलाई कसैले एउटा शस्त्र अस्त्रको रूपमा समेत प्रयोग पनि गरिराखेका हुन्छन्। यो पनि हामीले देखिराखेका छौँ। अब कसैले यो धर्म भनेकै अब आमा बाबुको सेवा गर्नु वा मित्रता गाँच्नु, जसरी अब एउटा ज्योति सूर्यले प्रकाश दिन्छ त्यसरी नै हामीले पनि कसैलाई चाहिँ सहयोग गर्न सक्नु, एउटा परोपकारिता, एउटा चाहिँ अब सामाजिक मूल्य मान्यतालाई हामीले चाहिँ अगाडि सारेर हामी त्यसैमा समर्पित भएर अगाडि बढ्नु, त्यो पनि धर्म भनेर त्यस किसिमको परिभाषाहरू पनि छन् है। अब हामीले पाली साहित्यमै उल्लेख भए अनुसार धर्म एउटा सम्पत्तिको रूपमा पनि हामी अध्ययन गर्न सक्छौँ। जसरी अब सप्तरत्न धन भन्ने बित्तिकै प्रचलित छ है, 7वटा धन। अब जस्तै श्रद्धा, शील धन, लज्जा, हिरी ओ तप्प भनेर जुन भएको कुरा भयो, त्याग भयो, श्रुत जुन सुन्ने वाचन कुनै सिक्ने कुराहरू, वाचन ज्ञान बुद्धिका जुन प्रज्ञाका कुराहरू छन्, यी सबै धर्म प्राप्तिको निम्ति एउटा सम्पत्ति सराय भइराखेको हुँदाखेरि यो अनुसार पनि हामीले जीविकोपार्जन यदि गरिराखेका छौँ भने यो पनि धार्मिक जीवन है को रूपमा हामी अगाडि बढिराखेका हुन्छौँ भने अब यसरी नै व्यवहारमा चलन चल्तीको रूपमा धर्मलाई कसैले एउटा नाउको रूपमा, ढुङ्गाको रूपमा है, जसरी एउटा खोला वाचन एउटा कुनै ठुलो ताल तर्नको लागि हामीलाई ढुङ्गाको आवश्यकता रहन्छ। त्यो ढुङ्गा तरेर गइसकेपछि अब हामीले यदि त्यो ढुङ्गालाई जहाँ जहाँ गयो त्यहाँ यो ढुङ्गा, यो नाउले मलाई ठुलो सहयोग गरेको छ भनेर त्यसलाई हामीले बोक्दै डोको बोगे जस्तै बोक्दै हिँड्यो भने के हुन्छ, यसरी पनि अर्थ्याएको हामी पाउँछौँ। तर मुख्य कुरा हामीले त्यो धर्मलाई चाहे त्यो कल्याण मित्रकै रूपमा होस्, चाहे त्यो कसैले वैशाखीको रूपमा, एउटा लौरोको रूपमा, सहयोगको रूपमा वा एउटा बिरामीले एउटा औषधिको रूपमै किन नहोस्, यसलाई चाहिँ नि बुझिराखेको छ भने त्यो पनि आफ्नो ठाउँमा छ। तर हामीले पाली साहित्य अनुसार मैले तपाईँहरूलाई अघि नै स्पष्ट पारिसकेँ, कुशल र अकुशल धर्म। कुशल र अकुशल धर्मको रूपमा आउँदाखेरि बुद्धले स्पष्ट रूपमै भन्नुभएको छ कि अकुशलानम धम्मानम विनयाय धम्मम देशेमी। अकुशल चित्तवृत्ति हटाउनको लागि तथागत शास्त्रले उपदेश गर्नु भएको भन्ने कुरा स्पष्ट उल्लेख गरिएको छ। भन्दाखेरि कुनै पनि अकुशललाई निमित्यान्न पार्नको लागि भगवान बुद्धले जुन पथ एउटा मार्ग प्रशस्त गर्नु भएको छ, त्यहाँ हामीले 10 कुशल र 10 अकुशलको कुरालाई थम्याउनु पर्ने हुन्छ। अब यहाँ 10 कुशललाई हेर्दाखेरि यहाँ अब अकुशल पक्ष वा कुशल पक्ष भनौँ,
अब हामीले काय वाक शरीर, काय भन्दाखेरि के हो? काय वाक चित्त भन्छौँ नि हामी है। काय भन्ने बित्तिकै शरीर भयो, वाक वचन भयो, वाचसिक है। त्यस्तै चित्त भन्ने बित्तिकै मन भयो। अब यो तीनवटै जुन पक्ष छ यसले केही न केही दोषपूर्ण विधि व्यवहार गरिराखेको पनि हुन सक्छ वा निर्दोष ढङ्गबाट यो अगाडि बढिराखेको पनि हुन सक्छ। अब यसलाई ठम्ब्याउन अब शरीर कायले तीनवटा पक्षलाई सधैँ समेटिराखेको हुन सक्छ, अकुशल समेटिराखेको हुन सक्छ। त्यो भनेको पानातिपाता है, प्राणी हिंसा र यसरी नै अदिन्नादाना भनेर है कि चोरी चकारी यानि कि यो भ्रष्ट विधि व्यवहार है वा चाहिँ जुन गर्नु हुँदैन वा चाहिँ नलो भन्ने बित्तिकै त्यही लिने, चोरिएर भए पनि लिने है। र त्यस्तै कामेषु मिथ्याचारा भनेर जुन यो काम मिथ्याचार दुराचारको हामी भनिराखेका छौँ र भ्रष्टाचार भन्दा पनि यहाँ काम मिथ्याचारको कुरा आइरहेछ। यो तीनवटा पक्ष प्राणी हिंसा, त्यसै चोरी चकारी र सँगसँगै यो काम मिथ्याचारको यो जुन पक्ष छन् यो हाम्रो शरीर यानि कि कायबाट भइराख्ने दोषपूर्ण विधि व्यवहार, अकुशल विधि व्यवहार र वाक है। कायपछि यो जुन वाक भनेर हामी वचन, यो वचनबाट चाहिँ यो जुन यो वाकबाट हुने चारवटा यो मुसावादा, पिशुना वाचा, हरसुवा वाचा र एउटा सम्पपलाप वाचा। अब यो मुसावादा भन्ने बित्तिकै यसले हाम्रो कुनै न कुनै रूपमा हामी झुट कुरा बोलिराखेका हुन्छौँ, असत्य कुरा गरिराखेका हुन्छौँ। अब तपाईहरुलाई पञ्चशील मध्ये सबैभन्दा सजिलो गाह्रो भनेर सोध्दाखेरि गाह्रो कुन होला? सबैभन्दा गाह्रो हो हामीले डे टु डे लाइफमा सबैभन्दा गाह्रो कुन होला? मुसावादै हो। सबैलाई भन्दाखेरि बढी हामी मुसावादी भएरै बसिराखेका हुन्छौँ। त्यसैले सबैभन्दा बढी गाह्रो मुसावादा भनेर हामीले भन्न सकेका छौँ। चाहे त्यो हामी मोबाइल मात्रै प्रयोग गरौँ त्यसमा पनि कति हामी मुसावादी भएर बसेका हुन्छौँ है। यो वचनले गर्ने कुरा र यसरी नै यो जुन पिशुना वाचा जो मिलेका हुन्छन् उनीहरूलाई फाट्नको लागि यो चुक्ली गरिन्छ नि। हामी नेवारीमा भन्छौँ वाया धुने जाकिदु भन्छौँ है। कानमा फुसुक्क विस्परिङ गर्छौँ। के भनेको भन्दाखेरि धानको भित्र अब चामल छ अरे, कुनै ठुलो कुरा त होइन। तर यसले चाहिँ के हुन्छ, यो चुक्ली गरेर जुन झगडा गराउने काम यो वचनले गर्न सक्छ। त्यति मात्र होइन, अब यो जुन कठोर वाणी छ फरुसो वाचा है। अब कठोर से कठोर वाणी वचनले बरु हातले हिर्काउँदाखेरि त्यो दुखाइ त्यो बिर्सिन सकिन्छ। तर त्यो कठोर बोली जति बेला त्यो मान्छेको एउटा केही उसको नाम मात्र सुन्दाखेरि पनि फेरि त्यो हामीलाई याद आउँछ, त्यो रिमाइन्ड हुन्छ। त्यस किसिमको त्यसले हामीलाई प्रभाव पारिराखेको हुन्छ भने यहाँ जुन यो सम्पपलाप वाचा भनेर अब हामी कुरा त गर्छौँ कफी गफमै हामी वा भकमफुस भनिन्छ, न भात पाक्छ न दाल पाक्छ। तर गफ चाहिँ बिहान गफ सुरु गरेको अहिले साँझ पर्छ बेलुका हुन्छ फेरि भोलि भइसकेको हुन्छ। यस किसिमबाट यो वाचसिक अकुशलमा हामी अलमलिराखेका हुन्छौँ भने यो जुन मन यो चित्त छ, चित्तले पनि यो तीनवटा यो चित्त अविद्या भनेको लोभ, लोभी पापी भइरहेको छ। जुन आफ्नो होइन, जुन आफ्नो अधिकारभन्दा बाहिरको कुरा छ त्यसलाई पनि हामीले जसरी हुन्छ जुनसुकै जुन चाहिँ हामीले चाहिँ त्यो बाटो अपनाएर भए पनि जुन साम दाम दण्ड भेद भन्छौँ नि त्यस किसिमबाट भए पनि हामीले आफ्नो बनाइ छोड्ने। तर त्यति बेला के हुन्छ, लोभले लाभले विलाप हुन सक्छ। तर त्यसलाई हामी ख्याल गर्दैनौँ। त्यो जुन लोभ यो अभिज्जा हामीमा पैदा हुन्छ त्यसलाई प्राप्त गरेरै हामी छोड्छौँ भन्ने त्यो मानसिकता हामी हुन्छ हामीमा। र व्यापार भनेर जुन हामीमा ईर्ष्या, एउटा जलन, एउटा द्वेष, एउटा हिंसात्मक प्रवृत्ति हामीमा हुन्छ। र त्यस्तै यहाँ मिथ्यादृष्टि, यो कर्म र कर्म फलप्रति अविश्वास,
जे हामीले गरिराखेका छौँ र त्यसको परिणाम हामीले भोग्नै पर्छ, जुनसुकै मूल्यमा पनि हामीले भोग्नुपर्छ, चाहे त्यो दीप्तधम्मेय रूपमा यही जीवनमा होस्, चाहे परलोक गतिमा गइसकेपछि होस्, तर त्यसको चाहिँ भोगाई हामीले गर्नुपर्छ भन्ने मान्यता यो कर्म र कर्मफल प्रति हामीले विश्वास वा अविश्वास गर्दाखेरि कुन चाहिँमा हामी मिथ्या दृष्टिमा लागेका छौँ या सम्यक दृष्टिमा लागेका छौँ, यो चित्तबाट भइराख्ने कुरा भएर यो पनि स्वभावसँगै नजिकको विषयवस्तु भएर मैले तपाईँहरूलाई यहाँ दश अकुशल सम्बन्धी पनि यहाँ कुरा राखिदिएको छु। अब जहाँसम्म हामीले कर्मको कुरा गर्छौँ, कर्मप्रति हामी सतत जागरुक हुन सकेनौँ भने हामीले अगाडि आएका जे पनि काम हामी गरेरै छोड्छौँ, देखा जाएगा भन्छौँ है, जसो जसो पर्छ त्यसो त्यसो तर्छ पनि भन्छौँ है। अब वास्तवमा बुद्धको शिक्षा, बुद्ध धर्मको रूपमा जुन हामीले आफ्नो स्वभाव परिवर्तन गर्दै अगाडि बढ्दाखेरि यो धर्म कर्मको रूपमा जुन हामी अगाडि बढ्छौँ, त्यति बेला जस्तो हामी बिउ रोप्छौँ त्यो फल त्यसरी नै हामीले प्राप्त गर्छौँ। यहाँ स्पष्टै छ कि संयुक्त निकायको जुन आधारमा भन्नु पर्दाखेरि पनि या दिशं वपते बीजं ता दिशं हरते फलम् कल्याणकारी कल्याणम पापकारी च पापकम। वास्तवमा जसरी जुन रूपमा हामीले बिउ रोप्छौँ त्यो बिउ रोपे अनुसार हामीले फल त प्राप्त गर्छौँ नै। अब हामीले धान रोपेर त्यहाँ अम्बा फल्छ भनेर त्यसरी पुकार गर्दैमा, त्यो लाख लाख पुकार गर्दैमा, लाख बत्ती बाल्दैमा, टाउको फुट्ने गरी हामीले चाहिँ त्यो भोग्दैमा त्यो सम्भव छ कि छैन, यहाँ हामीले सोच्नु पर्यो है। त्यसकारण जस्तो बिउ हामी रोप्छौँ फल त्यस्तै प्राप्त गर्छौँ भने, तर कसै कसैको मान्यता के हुन्छ, तर जो होगा सो होगा भन्ने जस्तै है। अहिले गरी छाडौँ, पछि जे पर्ला पर्ला, अहिले जुन अगाडि आइपुगेको छ त्यो स्वार्थ नै पहिला सिद्ध गरौँ, यो स्वार्थ सिद्ध गरौँ भन्ने मान्यता अहिले पनि छ है। विशेष गरी यङस्टरहरूमा पनि अहिले गाना पनि त्यस्तै हुन्छ होइन, 2 दिनको जिन्दगानी है, हाँसौँ खेलौँ है, गाना पनि यस्तै आउँछ। अनि त्यो अनुसार चाहे त्यो क्लबमा जाने होस् वा चाहिँ कुनै पनि इन्टरटेनमा जाने होस्, त्यो सोचाइ उनीहरूको के हुन्छ भन्दाखेरि बुद्ध पछि जुन चारवाक भन्ने एउटा व्यक्ति आए, जसले आफ्नो गुरु बृहस्पतिको चाहिँ एउटा मूल मन्त्रको रूपमा चाहिँ उनले पनि के गरे, यो धेरै नै प्रचलित एउटा संस्कृत स्ट्यान्डा छ है, यावत जीवत सुखं जीवेत है, ऋणं कृत्वा घृतं पिबेत भनिन्छ। अब जीवन जिउनु छ, बाँच्नु त छ, जसरी भए पनि बाँच्नु पर्यो, तर त्यो बाँच्न ऋण लिएर भए पनि घिउ टन्न खाएर बाँचौँ, मरौँ, मरेपछि डुम्मै राजा भनिन्छ, मरेपछि सिद्धियो नि है, कमसेकम बाँचुन्जेल त घिउ टन्न खाएर बाँचौँ मरौँ भन्ने त्यस किसिमको सोच यदि हामी भित्र हाबी भयो भने हामीले यो जुन स्वभावलाई हामीले परिवर्तन गर्नुपर्छ, राम्रो स्वभाव बनाउनु पर्छ भन्ने त्यो मान्यतातर्फ हामी के हुन्छ, उन्मुख हुन सक्दैनौँ है। त्यसकारण यहाँ हामीले धार्मिक स्वभाव, धर्मलाई चिन्ने स्वभाव अगाडि बढाउनको निमित्त जुन मैले यहाँ शब्द राखिदिएको छु, यो जुन धम्मानुपස්සना है, यो जुन धर्मानुपස්සना यानि कि यो जुन स्मृति प्रस्थान, महास्मृति प्रस्थान सूत्र अन्तर्गतको कुरा हामीले यसलाई चाहिँ हामीले बुझ्छौँ भने, जुन अब अघि हामीले यहाँ काय शरीरको कुरा गऱ्यौँ है, वचनको कुरा गऱ्यौँ, मनको कुरा गरे जस्तै यहाँ अहिले धर्मलाई अनुपस्यना, त्यसलाई निरन्तर रूपमा, स्वभावलाई निरन्तर रूपमा हेर्ने जुन एउटा यहाँ सूत्र मैले स्मृति प्रस्थान भावना अन्तर्गतको यहाँ कुरा चाहिँ उल्लेख गरेको छु, त्यसबाट पनि हामीलाई के को कुरा थाहा हुन्छ भन्दाखेरि, जसरी कायानुपस्यना, कायानुपस्यना भनिन्छ है, यो शरीर हामीले भित्र जुन भइराख्ने जुन संवेदनाको जुन प्रवाह छ, केही न केही संवेदना त छ नि, अहिले पनि छ। हामी अहिले तपाईँलाई मैले सोधौँ भने अब तपाईँले के गर्दै हुनुहुन्छ भन्दा यहाँ बसिराख्नु भएको छ, तर बस्दा बस्दै हामी अगाडि बढिराखेका छौँ, तर हाम्रो शरीरका जुन अङ्ग प्रत्यङ्गहरू पनि चुप लाएर बसेको छैन, यो पनि केही न केही रूपमा यहाँ
यो अगाडि बढिरहेकै छ, परिवर्तन भइराखेकै छ, तर त्यसको अनुभूति हामीले गरेका छौँ या छैनौँ। काये कायानुपश्यन भन्दाखेरि जुन यो सेन्सेसनल, जुन संवेदनाको जुन प्रवाहका कुराहरू छन्, त्यो संवेदनालाई हामीले हेर्दाखेरि यो शारीरिक रूपमा जति पनि अङ्ग प्रत्यङ्गहरू जुन चलायमान गतिशील छन्, त्यो कसरी अगाडि बढिरहेको छ त्यसलाई हामीले ठम्याउनु यो काये कायानुपश्यन। अनि यो शरीरभित्र जुन अङ्ग प्रत्यङ्ग चाहे त्यो चलायमान सँगसँगै त्यहाँ सुख दुःख कुनै न कुनै हामीले महसुस एउटा फिलिङ्स जुन हुन्छ त्यसलाई हामी वेदनानुपश्यनको रूपमा त्यहाँ हामीले थाहा पाउन सक्छौँ। र यसरी नै काये कायानुपश्यन, यो वेदनानुपश्यन, चित्तानुपश्यन भनेर यो जुन चित्त, यो मनमा एउटै मात्र कुरा भइरहन्न, चलायमान भइराख्दैन। अहिले यहाँ हामी बस्दा बस्दै यो जुन अब यहाँ जुन स्लाइड हेर्दा हेर्दै पनि मन यही मात्र हुन्छ भन्न ग्यारेन्टी छैन। मन त्यति यो चलायमान गतिशील, यो त्यति संवेदनशील भएर यो अगाडि बढिरहेको हुन्छ र सँगसँगै हामीले जुन स्वभावलाई बुझ्ने प्रयास गर्ने हुन्छौँ, आफ्नो जुन स्वभाव जुन कर्मसँग रिलेटेड भइराखेको हुन्छ त्यसलाई हेर्न सक्नु भनेकै वास्तवमा यहाँ धम्मानुपश्यनको रूपमा हामीले हेर्ने हो। अब यहाँ कुरा आयो, अहिले आजकल हामीले अब धर्मको क्षेत्रमा अहिले यसलाई चाहिँ एउटा बेस बनाएर अगाडि बढ्दाखेरि अहिले हामी परियति शिक्षा भन्छौँ है। जुन यहाँ अहिले तपाईँहरू बीच यो क्लास भइरहेको छ एउटा प्रशिक्षण क्लासको रूपमा है। अब यहाँ प्रशिक्षण क्लासको रूपमा यहाँ हामीले धर्मलाई बुझ्नको लागि, जुन यो स्वभावलाई बुझ्नको लागि पनि यहाँ हामीलाई के को आवश्यकता छ भन्दाखेरि धर्म शिक्षा यानि कि परियति शिक्षा। अब परियति शिक्षा भन्ने बित्तिकै यहाँ बुद्ध शिक्षालाई यसरी हामीले 3 प्रकारबाट अध्ययन अध्यापनतर्फ हामी लग्न सक्छौँ। जुन यो परियति, एउटा प्रतिपत्ति, एउटा प्रतिवेद भनेर है। अब परियति भन्ने बित्तिकै हामी एउटा थियोरिटिकल, एउटा सैद्धान्तिक कुराहरू हामीले सिक्ने सिकाउने गरिराखेका हुन्छौँ भने प्रतिपत्ति एउटा चाहिँ जुन व्यवहारका कुराहरू छन् है, प्र्याक्टिकल कुराहरू छन् र सँगसँगै यो प्र्याक्टिकल सँगसँगै अनि बल्ल हामीले अनुभूतिका कुरा एक्सपेरिमेन्टल है, जसलाई अघि हामीले धम्मानुपश्यन भने जस्तै त्यो चित्त र सँगसँगै त्यो हाम्रो आफ्नो स्वभावलाई बुझ्ने र बुझेर हामी अगाडि त्यसलाई चाहिँ अझ हामीले सच्याएर अगाडि बढ्ने जुन प्रयास गरिराखेका हुन्छौँ, यो प्रतिवेद शिक्षा अन्तर्गत धर्मलाई हामीले बुझ्ने यो माध्यम अपनाइराखेको सिद्ध हुन सक्छ। र यसरी जति बेला हामी अगाडि बढ्छौँ अनि हामीले जुन यहाँ मैले यहाँ टाइटलको रूपमा यहाँ धम्मपीति यानि कि धर्मले रक्षा गर्ने जुन अवस्थामा हामी पुग्छौँ त्यति बेला एक किसिमको हामीमा एउटा आत्मविश्वास पनि बढ्ने हुन्छ है। अब यहाँ धम्मपदकै भाषामा भन्नुपर्दाखेरि कि धम्मो हवे रक्ख तीति धम्मचारी, वास्तवमा जसले एउटा धर्मलाई, सही धर्मलाई अँगालिराखेको हुन्छ उसलाई वा त्यस किसिमको धम्मचारीलाई धर्मले रक्षा गरिरहेको हुन्छ भन्ने जुन मान्यता अघि हामीले भने जस्तै जुन यो आदि मध्य पर्योसान है, यहाँ सा मात्र भइरहेको छ, पर्योसान जुन यो कल्याण हुने भनेको जुन अहिले पनि भोलि पनि है, विगतमा पनि कुनै पनि बेला हामीलाई त्यसले चाहिँ अनर्थ गर्ने हुँदैन यदि हामी सही रूपमा अगाडि बढ्छौँ भने। यदि हामीले सही रूपमा यदि धर्मलाई रक्षा हामीले गर्छौँ भने धर्मले पनि हामीलाई रक्षा गर्छ र धर्म अनुसार, धर्म अनुरूप हामी अगाडि बढिराखेको वा धर्ममा प्रतिष्ठित भएर हामी अगाडि बढिराखेका छौँ भने त्यसले के हुन्छ, हामीलाई सुख वा चाहिँ यदि निन्द्रा वा चाहिँ सुत्न पनि हामी आनन्दपूर्वक सुत्न सक्छौँ। अहिले हामी भन्छौँ पैसा भयो भने आनन्द हुन्छ, सुख हुन्छ। टन्न पैसा भएर पनि यदि निन्द्रा लाग्यो भने के गर्छौँ, भ्याल्युम खाएर सुत्नेहरू धेरै छन् है। वा कुनै न कुनै
पदार्थ वा केही न केही सहारा लिएर त्यो सुत्नको लागि त्यो एउटा सहारा उसलाई चाहिने त्यस किसिमको अवस्थामा पुगेकाहरू धेरै हुन्छ। तर यहाँ हामी के कुरा गरे, धम्मम चरे सुचरितम नतम दुच्चरितम चरे धम्मचारी सुखम सेति। यहाँ कुरा आइरहेछ धम्मचारी है, जो धर्ममा प्रतिष्ठित भएर अगाडि बढ्छ ऊ यो लोक र परलोक दुवै क्षेत्रमा जसले चाहिँ धर्मलाई आचरणको रूपमा वा चाहिँ धर्म अनुरूप उसले चाहिँ आफ्नो जीवन गुजारा गरिराखेको हुन्छ। नतम दुच्चरितम चरे, अधर्म अनुसार होइन है। तर त्यस किसिमको व्यक्तिलाई त्यहाँ उसलाई सुख पनि मिल्छ, शान्ति पनि मिल्छ। अब यहाँ मैले अङ्ग्रेजीमा पनि केही उल्लेख गरेको छु। वास्तवमा यो जुन आदि मध्य पर्यवसानलाई यो चाहिँ धम्म इज लिभली इन द बिगिनिङ मिडल र एन्ड है, सुरुमा पनि वर्तमानमा पनि भोलि पनि। त्यसले चाहिँ केही न केही रूपमा हामीलाई सकारात्मक प्रभाव पारिराखेकै हुन्छ यदि हामीले कुशलमा प्रतिष्ठित हुने हो भने। शुक्ल धर्मलाई हामीले यदि अपनाउने हो भने, कृष्ण धर्मलाई होइन है, कालो पक्षमा जानको लागि होइन। त्यसकारण यो धम्म प्रीति है, मनमा प्रीति उत्पन्न गर्नको लागि त्यहाँ हामीमा धर्म प्राप्ति वा चाहिँ हामीले आफ्नो स्वभावलाई कुशल स्वभावको रूपमा अगाडि बढाउन सक्छौँ भने त्यसले हाम्रो मनलाई समेत प्रफुल्लित पार्छ। प्रीति भनेको यो है, एउटा चाहिँ नि मनमा एउटा चाहिँ सुखको अनुभूति, शान्तिको अनुभूति। सुख र शान्तिको अनुभूति एउटा शब्दले मात्र गराउन सक्दैन। कसैले कामना गर्दै विशिङ गर्दैमा ह्याप्पी न्यू इयर भने जस्तै, ह्याप्पी बर्थडे टु यु भने जस्तै त्यो विशिङ त कति आउँछ तैपनि त्यो एउटा विशिङले समेत हामीलाई ए फल्नाले मलाई विश गर्यो भनेर हामी प्रसन्न हुन्छौँ, प्रफुल्ल हुन्छौँ। तर हामीले साँच्चै यो धर्मानुसार जुन राम्रो स्वभावलाई हामीले बनाउँदै जान सक्यौँ भने त्यस्तै प्रफुल्लपन हामीमा धेरै उत्पन्न हुन्छ भन्ने कुरालाई यसबाट हामीले चाहिँ थाहा पाउन सक्छौँ। यो फोटोले यहाँ पनि मैले राखेको देखेँ, यो वास्तवमा धर्मचक्र। यहाँ धर्मकै मात्र कुरा आयो भनेकोले मैले यसरी यहाँ अगाडि यो फोटो जुन मुनि बुद्धसँगै यहाँ पञ्चभद्र वर्गीय र माथि धर्मचक्र, कसैले 8वटा चिन्ह, कसैले 16वटा, कसैले 24वटा। अब यसलाई एउटा सिम्बोलको रूपमा पनि लिइन्छ धर्मचक्र। यो धर्म वास्तवमा यो धर्म एउटा बाटो कसरी, अब बुद्धिज्ममा धर्मलाई हामीले एउटा पाथ अफ धम्मको रूपमा, धर्म एउटा जीवन जिउने कलाको रूपमा, जीवनको एउटा अभिन्न अङ्गको रूपमा कसरी यसलाई चाहिँ परिभाषित गरिएको छ भन्ने कुरा दर्शाउनको लागि पनि मैले यहाँहरू समक्ष यो केही चार्टहरू बनाएँ। अब धर्मलाई हामीले हेर्दाखेरि अब यहाँ जुन चतुरार्य सत्यको कुरा उल्लेख छ, अब चतुरार्य सत्य अन्तर्गत वास्तवमा सुरुको सबैभन्दा पहिलो एउटा दुःख सत्य, जीवन आफैमा कसैको निम्ति सुख सत्य हुन सक्छ त वास्तवमा धेरैको हिसाबमा हामीले हेर्दाखेरि, भोगाइको हिसाबमा गर्दाखेरि यो जीवन जसभित्र हामीले सुखभन्दा पनि दुःखको अनुभूति गरिरहेका हुन्छौँ भन्ने त्यो मान्यता पनि रहिआएको छ। तर बुद्धले दुःख सत्यलाई पनि हामीले चाहिँ यो जुन अब जाति जरा व्याधि मर्नदेखि अब दुःखको सुरुवात जुन यो जाति यानि कि जन्मबाट हुन्छ भन्ने जुन मान्यता छ, यदि हामी जन्म नै नभएको भए यसरी हामी अब दुःख सुख यताउताको कुरा हामी गरिराख्नु पर्ने स्थिति रहन्छ।
तर अब यहाँ यदि जन्मबाट दुःख सुरु हुने हो भने त्यो दुःख अब बिस्तारै बिस्तारै जरा जीर्णता हामी कसैलाई मन पर्दैन, तर त्यो स्वभाव धर्म स्वभाव भन्नको लागि मैले यो कुरा यहाँ उठाइरहेको छु। वास्तवमा जन्म पनि हामीले एउटा स्वभाव त हामी जन्मन्छौँ, अब जन्मेपछि ऊ ठुलो हुन्छ नै, कोही कुपोषित हुन्छ कोही सुपोषित हुन्छ, फरक त्यति हो। तर बढ्न अगाडि त जो पनि अगाडि बढ्छ नै, ठुलो हुन्छ। त ठुलो हुनु भनेको जरा जीर्णता हो, तर त्यो जरा जीर्णताको अन्तिम अवस्था भनेको त्यो मृत्यु नै हो, मरण नै हो। तर त्यो सँगसँगै त्यो मृत्यु पर्यन्त हामीले यहाँ अप्येहि संपयोगो र पिएहि विपयोगो दुःखो भन्ने त्यसलाई हामीले स्वभाव त बुझ्नु पर्ने हुन्छ, त्यो बुझ्न सक्छौँ या सक्दैन। अप्रियलाई पनि हामीले आफ्नो मान्छेको रूपमा स्वीकार्नु पर्ने हुन सक्छ, अप्रियसँग हामीले जीवन गुजारा गर्नुपर्ने हुन सक्छ, जो प्रिय छ उसँग बिछोडिएर बस्नुपर्ने स्थिति रहन्छ, बाध्यात्मक परिस्थिति हो। यम पिच्छं नरवती तम्पि दुःखम, हामीलाई यो इच्छा छ, यो मन पर्छ, त्यो मन पर्छ, के हुन्न, सबैलाई हुन्छ, यो स्वाभाविक हो। तर जुन इच्छित वस्तु हुन्छ त्यो प्राप्त भइराख्छ भन्ने त्यो ग्यारेन्टी छैन। त्यसकारण यो हाई साउन्डिङको रूपमा, लो एचिभमेन्टको रूपमा जुन अगाडि बढिरहेको जुन अवस्था हामीले भोगिराखेका छौँ, त्यहाँ हामी बढी एट्याचमेन्टको रूपमा बढी यो चाहिन्छ त्यो चाहिन्छ भन्ने कुरा जुन बढी हामीले आकाङ्क्षा गर्दाखेरि के हुन्छ, त्यसले दुःखै हुन्छ। तर दुःखको कारणको रूपमा यहाँ तृष्णाकै कुरा गरेको छ। अब हामीले जुन स्वभावलाई हामीले बुझ्छौँ, तर त्यो स्वभाव पनि त्यहाँ त्यसै उत्पन्न भइरहेको हुँदैन। त्यो तन्ना तृष्णा जुन अब तृष्णा निरोध पनि हुन सक्छ, त्यो तृष्णा निरोध गर्नको लागि विभिन्न उपायको रूपमा यहाँ हामीले अष्टाङ्गिक मार्ग, जसलाई हामी मिडल पाथ पनि भन्छौँ, शील समाधि प्रज्ञा, जस अन्तर्गत यसलाई हामीले विभाजन गर्ने हो भने अब यो 8वटा मार्ग जुन अब सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, यसरी नै सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधिलाई हामीले 3 भागमा एउटा शील यानी कि जसलाई हामी एउटा अनुशासन, एउटा विनय वा चाहिँ जीवन जिउने कला अन्तर्गत हामीले गर्नुपर्ने, गर्नु नहुने पक्षको रूपमा चाहिँ हामीले यहाँ चाहिँ शील अन्तर्गत यो वचन, कर्मान्त र आजीविकालाई हेर्न सक्छौँ भने यो समाधि जसलाई हामी कन्सन्ट्रेसन, एउटा चित्तको जुन एकाग्रता आवश्यक पक्षको हिसाबमा यहाँ सम्यक व्यायाम, स्मृति र समाधि एकातिर छ भने जुन विजडम जसलाई हामी प्रज्ञा, विवेक, बुद्धिको रूपमा समेत परिभाषित गरिराखेका छौँ, त्यहाँ चाहिँ दृष्टि र संकल्पलाई त्यहाँ हामी हेर्न सक्छौँ। अब सम्यक आजीविकाकै कुरा गर्दाखेरि अब सम्यक आजीविका अन्तर्गत अब हामीले कुनै न कुनै रूपमा अहिले हामी त बाँचिराखेका छौँ, तर त्यो बाँच्ने एउटा जीवन जुन पद्धति छ, एउटा 4 खुट्टे पशुपन्छीले बाँच्नु र हामी 2 खुट्टे मान्छेले बाँच्नु नै हो। तर हामी कसरी बाँचिराखेका छौँ, हामीले जीविकोपार्जन कसरी गरिराखेका छौँ, यो महत्त्वपूर्ण प्रश्न हुन सक्छ। त्यसकारण भोगाई, जीवनमा एउटा भोगाई सँगसँगै हामीले एउटा जीवन पद्धति जुन अपनाइराखेका हुन्छौँ। अब यहाँ जुन सम्यक आजीविका अन्तर्गत जुन अब शस्त्र है, शस्त्रको व्यापार, प्राणीको जुन व्यापार है, त्यस्तै मध्य विषको जुन व्यापार है, मांसको व्यापार इत्यादि जुन अब मानव प्राणीको जुन यो बेचबिखन आजकल ट्राफिकिङ भनिन्छ, त्यस किसिमका जुन कुराहरू र जुन यो जुन 5वटा जुन पक्षलाई यहाँ समेटिएको छ, त्यस किसिमको हामीले चाहिँ अब जीविकोपार्जन गर्दाखेरि त्यो सही बाटोमा छ छैन, त्यसमा हामीले ठम्ब्याउनु पर्ने हुन्छ भन्ने कुरा यो आर्य अष्टाङ्गिक मार्गले चाहिँ अब सम्यक आजीविकाले यति भनेको छ भने अरू त धेरै यहाँ छन्। तर यी सबै कुरालाई बुझ्नु पनि आखिर हामीले यो धर्मलाई बुझ्नलाई यो आवश्यक यो जुन मार्गहरू हुन् भने धर्मलाई बुझ्नको लागि हामीले यसरी नै जुन अब हामीलाई कुनै पनि बेला आइपर्ने
त्यसलाई चाहिँ एउटा स्वाभाविक रूपमा हामी लिन सक्छौँ भने त्यहाँ हामीले आफैलाई ठम्याउन सक्ने हुन्छौँ। यदि त्यसलाई स्वाभाविक रूपमा लिन सकेनौँ भने त्यहाँ त्यसले के हुन्छ, एउटा मानसिक रूपमा समेत हामीलाई आघात पार्न सक्ने हुन्छ, वज्रपात हामीलाई हुन सक्छ। कसैले कुनै पनि एउटा घटनालाई एउटा नर्मलाइज, एउटा स्वाभाविक रूपमा चाहिँ यस्तै हो, मलाई मात्र परेको होइन भनेर लिन सक्ने त्यस किसिमको अवस्था रहन्छ भने कसैले त्यही विषयवस्तुले के गर्छ, उसलाई धेरै नै स्ट्राइक, उसलाई त्यही कुराले नै उसको जीवनमा अरू केही गर्नै नसक्ने गरी उसलाई चाहिँ थचक्क पारिदिनु हुन्छ। त्यो अवस्था पनि रहन्छ। त्यसकारण यहाँ हामीले यो स्वाभाविक कुराहरूलाई पनि बुझ्न सक्नुपर्छ भन्ने कुरा यो अष्टाङ्गिक मार्गले पनि हामीलाई निर्देशित गरिएको हामी पाउँछौँ भने वास्तवमा अब जुन अघि हामीले धर्म भनेर हामीले भनिराख्यौँ, अब धर्मलाई चाहिँ अब हामीले जीवनयापनको रूपमा वा चाहिँ दैनिक जीवनमा सुख सौमनस्य जुन पक्षहरू छन्, दैनिक जीवनमा हामीले भोग्ने भोगाइको रूपमा हामी अगाडि बढिराखेका हुन्छौँ। त्यसमा एउटा भगवान बुद्धले यो संयुक्त निकायको रथोपम सूत्रमा आज्ञा गर्नुभयो अनुसार यो जीवनलाई हामीले सकारात्मक रूपमा परिवर्तन गर्दै हामीले राम्रो स्वभावलाई अँगाल्दै अगाडि बढ्नको लागि यहाँ तीनवटा पक्ष जुन उहाँले निर्देशन गर्नुभयो त्यो एउटा महत्त्वपूर्ण पक्ष हुन सक्छ। जसरी यहाँ एउटा इन्द्रिय संयमको कुरा छ, अर्को भोजन मात्रज्ञ भनेर एउटा जुन खानपान रहनसहनको कुरा छ भने, तेस्रो यहाँ चाहिँ नि जागरणशीलको जुन कुरा उल्लेख गरिएको छ। अब इन्द्रिय संयमको कुरा गर्दाखेरि अघि जुन अष्टाङ्गिक मार्ग अन्तर्गत शीलको कुरा हामीले गऱ्यौँ, अनुशासनको कुरा गऱ्यौँ। अब यहाँ अनुशासनको कुरा गर्दाखेरि हामीले आफूले आफूलाई चाहिँ संयमित एउटा दमन गर्ने भन्छौँ। अब दमन गर्ने भनेर राजनीतिक रूपमा जुन अब कुनै हक हित अधिकारको लागि कोही अगाडि आउँदा दमन गर्ने त्यो अर्कै पक्षको दमन हो। तर हामीले यो मनमा आउने जुन विकारजन्य प्रवृत्तिहरू छन् त्यसलाई निमित्यान्न पार्नको लागि एउटा संयमित हुनु भनेको त्यो नराम्रो पक्षलाई यहाँ दमन गर्ने कुराको रूपमा यहाँ चाहिँ जुन अब जस्तै मैले उदाहरणको रूपमा चाहिँ यो इन्द्रिय आरक्षको लागि जुन एउटा घोड सवारले एउटा चाबुक लिएर आफ्नो घोडालाई चाहिँ कुदाउँछ है, त्यसरी नै हामीले पनि यो जीवनलाई अगाडि बढाउँदाखेरि यो विभिन्न जुन हाम्रो इन्द्रियद्वारहरू छन् त्यसलाई सम्हाल्नु पर्ने हुन्छ। चाहे यो हामीले यो चक्षु स्रोत घ्राण जिह्वा काय विज्ञान भनेर जुन यो इन्द्रियद्वारहरू हामी भन्छौँ, ती इन्द्रियद्वारलाई हामीले ठिक ठाउँमा पार्न सकेनौँ भने वास्तवमा त्यहाँबाट असंयम है, अराजकताको चाहिँ बाटो खुल्ने हुन्छ। र सँगसँगै यो इन्द्रिय संयम मात्र होइन, यो खानपान रहनसहन वा चाहिँ यो दैनिक जीवनलाई चाहिँ हामीले व्यवस्थित बनाउनको लागि अब पाली साहित्यमा त प्रवचितहरूको लागि यो अतीत पक्षवेक्षणा भनेर प्रत्यवेक्षण गर्ने सधैँ सम्झिनु पर्ने। जसरी अब खाँदाखेरि, लुगा लाउँदाखेरि, हर पक्ष सुत्दाखेरि, बस्दाखेरि है, अब खाँदाखेरि पनि यो किन खान्छौँ? बाँच्नको लागि, लिभ टु इट अर इट टु लिभ भन्छौँ है। खानको लागि बाँच्ने या बाँच्नको लागि खाने। तर यहाँ जुन प्रत्यवेक्षण पटिसङ्खा यो निसो पिण्डपातङ भनेर हामीले पढ्दाखेरि यो खाना म धेरै ह्यान्डसम स्मार्ट हुनको लागि होइन होइन, एकदम अब वा यसको एउटै मात्र मर्म भनेको अब जीवन रक्षा र कुशल विधि व्यवहार वा चाहिँ जीवनमा एउटा आध्यात्मिक सुख सञ्चेतनाको लागि अभ्यास, त्यस किसिमको जीवनचर्यालाई निरन्तरता दिनको लागि मात्रै यो भोजन र अब त्यस किसिमको चाहिँ सोचाइ हामीले यो भोजनमा मात्रज्ञ भन्नेलाई चाहिँ हामीले लिन सक्छौँ भने अब जागरणशीलको यहाँ जुन कुरा आइरहेको छ एउटा एक्टिभको कुरा हो है। अब हामी निरन्तर रूपमा एउटा जागरणशील हुन सक्यौँ भने यसले चाहिँ एउटा फिजिकल फिटनेसको कुरा सँगसँगै यो मानसिक मेन्टल यो चाहिँ फिटनेसको कुरा पनि आउँछ। र यहाँ मैले एउटा गाडी सर्भिसिङको चाहिँ कुरा लेखेँ, जस्तै
वास्तवमा यो जीवनलाई एउटा धर्ममय रूपमा अगाडि बढाउनको लागि जसरी हामीले चाहिँ गाडी टाइम टु टाइम है कहीँ अरू टाढा जाँदाखेरि मात्र होइन, अरू बेला पनि हामीले यसलाई सर्भिसिङ गरिराख्नु पर्छ कि पर्दैन? त्यो सँगसँगै यो माइन्डको पनि जुन सर्भिसिङ छ, जसरी अनुहारमा हामी डेन्टिङ पेन्टिङ गर्छौँ, यो माइन्डलाई पनि हामीले समय सापेक्षित रूपमा त्यसलाई डेन्टिङ पेन्टिङ गर्नु भनेको वास्तवमा माइन्डफुलनेस। यहाँ पनि फेरि अब स्मृति प्रस्थानकै कुरा आयो, वा चाहिँ सजग र सचेततापूर्वक एउटा माइन्ड सर्भिसिङकै कुरा आयो। त्यसकारण यो इन्द्रिय संयम, भोजन मात्रज्ञ, जागरणशील यो तीनवटा फर्मुलालाई हामीले दैनिक जीवनमा यसलाई चाहिँ निरन्तर रूपमा यसलाई अगाडि बढाउन सक्ने क्षमताको विकास हामीले गर्न सकेमा धर्म अभिवृद्धि हुन्छ। हामीले आफ्नो स्वभावलाई एउटा सकारात्मक रूपमा, जसलाई हामी गुड भाइब्स भन्छौँ नि, त्यसले एउटा राम्रो एउटा तरङ्ग, एउटा भाइब्रेसन ल्याउँछ। बिहानी राम्रो त दिनै राम्रो होइन, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भन्छौँ नि, त्यस किसिमबाट यो चित्तलाई, यो हाम्रो माइन्डको जुन यो मनोवृत्ति, चित्तवृत्तिलाई अगाडि बढाउन सक्छौँ भने मलाई लाग्छ धर्म वा चाहिँ स्वभावलाई हामीले यसरी यही जीवनमा यो दृष्ट धर्म यानि कि सुख सौमनस्य प्राप्त गर्न सकिन्छ इन दिस भेरी लाइफ है। हामीले देख्दा देख्दै मरेपछि स्वर्ग देख्ने हिसाबबाट मात्र होइन, यही जीवनमा हामीले सुखको अनुभूति गर्न सक्ने त्यो अवस्था रहन्छ भने अब यस किसिमको जुन बुद्धले जुन अब हामीलाई देशना गर्नुभएको धर्म छ वा चाहिँ यो पथ मार्ग छ, यसलाई हामी रिलिजन अफ विजडमको रूपमा है, एउटा चाहिँ ज्ञानको, एउटा विवेकको जुन शिक्षा यो बुद्धले हामीलाई प्रतिपादन गरिएको कुराहरू यहाँ तपाईहरूलाई चाहिँ अब यहाँ जुन 32वटा क्लास अन्तर्गत पनि लाग्छ मलाई यस्तै किसिमको शिक्षाहरू आउँछ। अब कहिलेकाहीँ अब बुद्धिज्मलाई कसैले एउटा चाहिँ अब फिलोसफीको रूपमा, एउटा आर्टको कलाको रूपमा होइन, अब कोही आशावादीको रूपमा पनि धर्मलाई अँगाल्ने पक्षमा हुन्छन्, कोही चाहिँ अब निराशावादीको रूपमा अगाडि बढ्दाखेरि मात्रै धर्मलाई अँगाल्ने पक्षहरू पनि हुन्छन्। अब यहाँ मैले भन्न खोजेको कुरा के त भन्दाखेरि बुद्धले बुद्ध शिक्षालाई जसरी एउटा स्वभाव परिवर्तन गर्ने वा चाहिँ सकारात्मक रूपमा हामी परिवर्तन भएर अगाडि बढ्ने जुन शिक्षा उहाँले दिनुभयो, त्यसमा चाहिँ अब विशेष गरी एउटा त्रिपिटकको माध्यमबाट है, त्रिपिटकको माध्यमबाट र एउटा चाहिँ शान्त दान्तपूर्ण एउटा आम बोलको रूपमा जुन हामी पात्र लिएर अगाडि बढ्ने शिक्षाको रूपमा त यसमा दिएको छ। बुद्धको जुन यो धर्म वा बुद्ध शिक्षालाई चाहिँ हामीले एउटा विजडम, एउटा प्रज्ञा, एउटा ज्ञान, एउटा विवेक बुद्धिको धर्मको रूपमा चाहिँ यसलाई हामीले अगाडि बढाइराखेका छौँ भने अब यो धर्म दर्शन आदि पक्षमा त अब हामीले अहिले समाजमा पनि देखिरहेका हुन्छौँ। अब धर्मलाई कसैले एउटा धर्म र दर्शनमा हामीले हेर्दाखेरि अहिले आज त अहिले यहाँ धर्मको मात्र कुरा गरिरहेका छौँ, हामी दर्शनतिर लागिरहेका छैनौँ, फिलोसफीतिर लागिरहेका छैनौँ। तर धर्म कसैले यसलाई चाहिँ कि दर्शन र धर्म हेर्दा कसैले दर्शनमा खोज्ने हिसाबमा धर्मलाई चाहिँ रम्ने, जुन अब हामीले भोग्छौँ त्यसैमा रम्छौँ, अब ध्यान गर्दा त्यसैमा रमाउने होइन, त्यसैमा लाग्ने, निरन्तर रूपमा लाग्ने, त्यो हिसाबमा एउटा अनुभूति। तर दर्शनमा लाग्नेहरू अनुभूति होइन, खालि चिन्तन परकको रूपमा मात्रै ठुल्ठुलो विचार गरे पुग्छ भन्ने हिसाब हुन्छ है। तर यहाँ धर्ममा लाग्दाखेरि हामी यो निर्माण मात्र होइन, निर्वाणको प्रक्रिया समेत अपनाउने हुन्छौँ भने दर्शन पक्षमा लाग्दाखेरि विचार गरे पुग्छ, विचारको प्रक्रिया मात्र अपनाइराख्ने त्यो स्थिति रहन्छ। अब धर्ममा लाग्नु पर्ने, धर्मको यहाँ शिक्षामा साधनाको कुरा आउँछ, प्र्याक्टिसको कुरा आउँछ है। तर दर्शनतिर साधना होइन, खालि अध्ययन भए पुग्छ, स्वाध्ययन है, अध्ययन मात्र भयो। यहाँ फरक भिन्नताको कुरा मैले गरिरहेको छु र धर्मले हाम्रो स्वभाव परिवर्तनको कुरा गरिरहेको हुन्छ, तर दर्शनमा स्वभाव परिवर्तनको कुरा आवश्यक ठान्दैन। त्यहाँ त खालि सोच परिवर्तनको मात्र कुरा गर्ने हुन्छ, यसरी पनि अगाडि बढिरहेको हुन्छ है। अब धर्म बिनाको यात्रा मरुभूमिको यात्राको रूपमा चाहिँ नि सोचिरहेको हुन्छ भने अब फेरि यता दर्शनमा लाग्यो भने हामी
दर्शन बिनाको धर्म भेडाहरूको जमात भन्ने त्यस किसिमको परिभाषा दिन लगाइरहेको हुन्छ। अब धर्म भनेर अहिले पनि विभिन्न सोचहरू यहाँ व्याप्त छन्। जस्तै अब धार्मिक मान्यताको रूपमा अब यो मोनोथिजमको कुरा है, पोलिथिजम र यस्तै इन्कार्नेसन, यो एकेश्वरवाद, अब यसमा चाहिँ अब आत्मा परमात्मा यस्ता कुराहरू पनि धर्ममा आउँछन्, तर बुद्धिज्ममा त्यो कुरा आउँदैन है। अब यहाँ अब गड विथ मेनी फर्म्सको रूपमा चाहिँ अब यहाँ चाहिँ देवतावादको कुराहरू भयो है, अवतारवादको कुरा। अब अवतारवादको कुरा पनि गर्न त्यति सजिलो हुँदैन है। तर अब अहिले यहाँ चाहिँ जुन अब साइन्सको कुराहरू आउँदाखेरि धर्ममा चाहिँ जुन अब क्वान्टम एनर्जीको, कस्मिक थियोरीको है, कस्मिक एनर्जीको र सुप्रिम कन्सियसनेस आदि इत्यादि कुराहरू अहिले चाहिँ खुब यो प्रचलनमा देखिएको छ। तर मुख्य कुरा यहाँ यो अहिले पनि धार्मिक मान्यता खालि बुद्धिज्ममा मात्र होइन, अरू धर्ममा पनि यस किसिमको मान्यता भए तापनि तर बुद्धको जुन शिक्षा अनुसार चाहिँ धर्म के हो भन्ने कुरा वा चाहिँ धार्मिक मूल्य मान्यता के हो भन्ने कुरा चाहिँ अघि हामीले सुरुवातदेखि यहाँ चाहिँ केही न केही हामीले प्रकाश पार्यौँ, हामीले सुन्यौँ। हामीले यो समग्र रूपमा धारे तीति धम्मं है, मैले अघि तपाईहरुलाई सुरुमै यो कुरा यो चाहिँ आर्ट अफ लिभिङको कुरा गर्न अगाडि नै मैले तपाईहरुलाई चाहिँ यो कुरा गरेको थिएँ। त्यसकारण यो जुन अत्तनो स्वभाव भनेर है, जुन हाम्रो आफ्नो स्वभाव छ, त्यो स्वभावलाई यदि हामीले जान्ने बुझ्ने त्यो प्रयास हामीले गर्न सक्छौं भने, त्यतातिर हामी केन्द्रित हुन सक्छौं भने धर्म के हो भन्ने कुरा छर्लङ्ग हुन्छ, स्पष्ट हुन्छ। परम्परागत रूपमा एउटा मूल्य मान्यतालाई निरन्तरता दिँदै आएको धर्म भन्ने पक्ष त्यो आफ्नो ठाउँमा छ। तर हामीले यहाँ पाली साहित्य अन्तर्गत जुन यो धारे तीति धम्मं भन्ने जुन यहाँ उठान गरेका विषयवस्तुहरू छन्, त्यसबाट हामीले बुझ्नुपर्ने कुरा कि हामीले पनि आफ्नो जुन विधि व्यवहार गरिराखेका छौं, त्यो व्यवहारलाई सकारात्मक रूपमा धर्ममुखी हामीले बनाउन सक्छौं भने त्यो धर्म प्राप्तिको बाटोमा बा चाहिँ हामीले पनि एउटा गुड भाइब्सको रूपमा एउटा सकारात्मक सोच सहित हामीले पनि आध्यात्मिक सुख सञ्चेतनाको लागि केही न केही गरिराखेको सिद्ध हुन सक्छ। त्यतातर्फ अब हामी तपाई सबै लाग्न सक्छौं भने यहाँ जुन अब यो प्रशिक्षणको दौरानमा धर्मका जुन शिक्षाहरू विभिन्न विधागत विषयगत रूपमा यहाँ तपाईहरुलाई प्रशिक्षण दिइनेछ, यसलाई पनि यसरी अलिकति उदात्त भाव सहित एउटा उदार चित्तले हामीलाई यसलाई चाहिँ अध्ययन गर्न सक्ने हुन्छौं। त्यसपछि तपाईहरुले पनि आफ्नो लक्ष्य सहित यो जुन प्रशिक्षण दौरान चाहिँ धेरै कुरा सिक्न सक्नुहुनेछ जस्तो मैले लागेको छ।